बिना दर्ता सञ्चालन गरिएका 2 अस्पताल काठमाडौँ महानगरले गर्यो सिल। मेलम्चीबाट थप 34 करोड लिएर पानी ल्याउने योजना अल्पत्र। उद्घाटनका दिन सजिएर विराटनगर भन्सार आएको काग्रो रेल फेरि फर्किएन। स्वर्गद्वारीमा कार दुर्घटना, 8 मृतकमध्ये 7 को शनाखत। अब गुटका सुर्ती प्लास्टिकमा प्याकिङ गर्न नपाइने, आमा नेपाली बुवा नेपाली हामी चाहिँ कहाँको भन्दै 24 गतेदेखि 24 घण्टा धर्ना। ऋणको पासोमा सरकार, ऋण तिर्न पनि ऋण लिन बाध्य। एमालेमा ज्ञान लिन केपी बा, रासपामा भगवान रवि, गगन थापाको भनाई। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षलाई नेभी सङ्घले दल्यो कालो मोसो। काठमाडौँ उपत्यकाका पहाडमा 198 वटा पोखरी निर्माण गरिने, अनाम नगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि हङ्गामा। यस वर्ष मनसुनबाट 12,50,000 मानिस प्रभावित हुन सक्ने र प्रचण्डबाट बाबुरामलाई फेरि धोका, महरा मार्फत विप्लव भित्र्याउन खुला भयो ढोका लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ र कस्तो लाग्दैछ सबैजनाले आफ्ना मनमा लागेका विचारहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा मोदीसँग डराए प्रचण्डको प्रसङ्गबाट। भारतले अखण्ड भारतको नक्सा संसद भवनमा राखेको 15 दिन हुँदासम्म नेपालले भने कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। उक्त नक्साबारे तत्कालै जानकारी माग्ने अवस्था अथवा स्पष्टीकरण माग्ने छाँटकाँट पनि देखिँदैन। यस विषयमा जानकारी माग्दा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भारतले आफ्नो संसदमा राखेको नक्साबारे आन्तरिक छलफल भइरहेको तर अहिले नै के गर्ने भन्ने बारेमा ठोस निर्णय नभएको शिलापत्रलाई जानकारी दिइन्। उनले भनिन् आन्तरिक छलफल भएको छ, के भयो कसो भयो भन्ने बारेमा केही थाहा भएको छैन। यो हप्ता अलि बढी व्यस्त भएर केही भन्न सकिने अवस्था छैन। भारतले आफ्नो संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश गरेको छ। यो नक्साका कारण भारत नेपाल सम्बन्धमा पनि असर पार्ने काम भारतले गरेको पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा बताउँदछन्। उनले भने नेपालले भारतले आफ्नो संसदमा राखेको नक्साबारे सोध्नुपर्ने हो। नेपालको भूभागलाई भारतले अखण्ड भारतमा देखाउनु गलत हो, हामी शिथिल हुनु झन गलत हो। नेपाल र भारतबीच अहिले पनि धेरै ठाउँमा सीमा विवाद छ। नेपालको भूभाग भारतले अतिक्रमण गर्दै आएको छ। भारतले संसद भवनमा राखेको नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा नेपाल भने मौन छ। यसबारे तपाईँहरूको प्रतिक्रिया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले बाढीग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापनामा ढिलाइ गर्दा मेलम्चीको सुरुङ मार्फत थप 2वटा खोलाको पानी पनि काठमाडौँ ल्याउने योजना अलपत्र परेको छ। 1 असार 2078मा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको हेडबक्समा क्षति पुर्यायो नै त्यसले मेलम्चीको सुरुङ हुँदै सिन्धुपाल्चोकका याङ्ग्री र लोर्के खोलाको पानी पनि काठमाडौँमा ल्याउने योजना समेत अन्यलमा धकिलिदिएको छ। आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची आयोजनाको अस्थायी हेडबक्सको स्तरोन्नति गरी 12 महिना नै खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाउने र मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको सुझाव बमोजिम आयोजनाको दिगो सञ्चालन गर्ने उल्लेख गरिएको छ। आयोजनाको दोस्रो चरण अन्तर्गत मेलम्चीमा याङ्ग्री र लार्के जोड्ने गरी संरचना निर्माण कार्य अघि बढाइने बजेटमा उल्लेख गरिएको छ। गत वर्ष पनि बजेटमा यस्तै योजना राखिएको थियो, काम भने भएन। त्यस्तै अब प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जेठ 18 गते 2 मुलुकका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गरेपछि भारतको बथुनाहदेखि विराटनगर भन्सार यार्डसम्मको काग्रो रेल सजिएर आयो। उद्घाटनको दिन फलाम जन्ने उद्योगको कच्चा पदार्थ समेत बोकेर विराटनगर भन्सार यार्ड आएको काग्रो रेल 19 गते भारत गएपछि पुनः फर्केर आएन। रेल विभाग वा उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत रहेको इन्टरमोडल कम्पनीको व्यवस्थापन जिम्मेवारी कसले लिने भन्ने विषय टुङ्गो नलाग्दा यो काग्रो रेल सेवाले निरन्तरता पाउन नसकेको हो। काग्रो रेल सेवाले निरन्तरता नपाउँदा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीलाई ढुवानी लागत महँगो पर्न थालेको छ। त्यस क्षेत्रका उद्योगीले औद्योगिक कच्चा पदार्थ भारतको कोलकाताबाट ट्रक वा कन्टेनरबाट ढुवानी गर्दा प्रति किलो भाडा 3 रुपियाँ भाडा तिर्दै आएका छन्। काग्रो रेलबाट कच्चा पदार्थ आयात गर्दा प्रति किलो भाडा 1 रुपियाँ 95 पैसा ढुवानी खर्च लाग्ने उद्योग सङ्गठन मोरङका अध्यक्ष राकेश सुनारको भनाइरहेको छ। उनका अनुसार काग्रो रेल सेवा सुरु भएपछि यस क्षेत्रका उद्योगी व्यवसायी उत्साहित भएका थिए तर निरन्तरता नपाउँदा दुखी भएका छन्। त्यस्तै यता स्वर्गद्वारीमा कार दुर्घटना हुँदा ज्यान गुमाउने 8 जना मध्ये
7 जनाको शनाखत भएको छ। स्वर्गद्वारी दर्शन गरेर फर्कँदै गरेका तीर्थयात्रु बोकेको कार दुर्घटनामा परेको हो। लु 1 छ 6345 नम्बरको कार स्वर्गद्वारी नगरपालिकाको ब्रेक नजिकै टाकुरामा दुर्घटना हुँदा कारमा सवार 8 जनाकै मृत्यु भएको जिल्ला अस्पताल प्युठानकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट प्रमिला खनालले जानकारी गराएकी छन्। दुर्घटनामा दाङ तुलसीपुर उपमहानगरपालिका 15 बस्ने 35 वर्षीय सरिता शर्मा पोखरेल, उनका छोराहरू 14 वर्षीय विशाल पोखरेल र 9 वर्षीय विकास पोखरेल, लमही नगरपालिका 5 का 49 वर्षीय ताराबहादुर कुमाल, लमही 7 का 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय राधा शाह र उनका छोरा 9 वर्षीय आदित्य शाहको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। लामो समयदेखि वंशाणुगत पार्किन्सन जस्तो देखिने जटिल रोगबाट पीडित सीतालाई सोमबार काठमाडौँको नर्भिक अस्पतालमा भर्ना गरिएको हो। प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले सीतालाई उपचारका लागि नर्भिक अस्पताल भर्ना गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जीवन सङ्गिनी तथा नेकपा माओवादी केन्द्रका सल्लाहकार सीता दाहालको नियमित स्वास्थ्य परीक्षणका लागि थापाथलीमा ल्याइएको हो। मल्लले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर युवराज शर्मा तथा नर्भिक अस्पतालका वरिष्ठ डाक्टरहरूले उहाँको स्वास्थ्य परीक्षण गरिरहनु भएको छ। त्यस्तै त राष्ट्रपति रामचन्द्र पौडेलले गत जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गरे। नागरिकता नपाएर सडकमा उत्रिएका सयौं युवाका लागि यो विशेष दिन बन्यो। त्यही खुसियालीमा उनीहरूले काठमाडौँको माइतीघर मण्डल लगायतका देशभरका विभिन्न ठाउँमा सरकारलाई धन्यवाद दिँदै दीप प्रज्वलन गरे। भोलिपल्टै सरकारले राजपत्र सार्वजनिक गर्यो। राजपत्र सार्वजनिक भएसँगै जेठ 21 गतेदेखि नयाँ नागरिकता अनुसार कानुन अनुसार जन्मसिद्ध नागरिकता सन्तान तथा आमाको नामबाट नागरिकता वितरण सुरु भयो। कतिपय जिल्लाले वितरण थाले भने कतिपयले पूर्व तयारी गर्दै थिए। पीडा बोकेर केही यात्रुहरू माइतीघर मण्डलामा फेरि आइपुगेका छन्। नागरिकता नपाएका ती युवाहरू जेठ 24 गतेदेखि 24 घण्टा धरना बसिरहेका छन्। 6 दिनदेखि राम्ररी खान र निदाउन पाएका छैनन्। नागरिकता नपाउनुको फिरमा उनीहरूले निन्द्रा मारेको यो पहिलो पटक होइन। हामीहरू त वर्षौंदेखि कयौं रात सुत्नै सकेका छैनौं, उनीहरू भन्छन्। उनीहरूमध्ये एक हुन् 25 वर्षीय अमित शर्मा। विगत 7 वर्षदेखि नेपाली नागरिकता पाउने आशमा भौँतारिरहेका छन्। अहिलेसम्म अनागरिक भएर बस्नुपर्दा उनी आफैलाई धिक्कार छन्। धनुषा औरही गाउँपालिका 5 का अमितले सिभिल सब इन्जिनियरिङ सकेको 2 वर्ष भयो। अहिलेसम्म रोजगारी पाएका छैनन्। नागरिकता नभएकै कारण धेरै पटक हातमा आइसकेको जागिर छाड्नु परेको उनले बताउँछन्। सिप र योग्यता भए पनि नागरिकता नभएकाले जागिर पाएको छैन उनले भनेका छन्। त्यस्तै त अब गुटखा तथा सुर्तीजन्य उद्योगले प्याकिङमा जैविक रूपमा सडेर जाने वस्तु प्रयोग गर्नुपर्ने भएको छ। त्यस्ता उद्योगले अन्त शुल्क लाग्ने वस्तु प्याकिङ गर्दा अब प्लास्टिक प्रयोग गर्न पाइँदैन। वातावरण प्रदूषणमा ठूलो प्रभाव पारेको प्लास्टिकले प्रयोग कम गर्न नीति अनुसार गुटखा तथा सुर्तीजन्य उद्योगका उत्पादनहरूमा बायोडिग्रेडेबल प्याकिङ अनिवार्य गरिएको हो। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा यो कुरा उल्लेख गरिएको छ। सुर्ती, खैनी, गुटखा, पान मसला, स्विट सुपारी जस्ता उत्पादन तथा पैठारी गर्ने प्रतिष्ठानले प्लास्टिक बाहेक जैविक रूपमा सडेर जाने सामग्रीमा मात्र प्याकिङ गर्न पाइने उद्योगमा मात्र होइन, त्यस्ता वस्तु तथा सामान आयात गर्ने व्यवसायलाई पनि यो व्यवस्था लागू हुनेछ। अर्थात् आयातित गुटखा तथा सुर्तीजन्य पदार्थ पनि प्लास्टिकमा प्याकिङ भएको हुनुहुँदैन। अन्तशुल्क नियमावली 2079 संशोधन गर्दै यो व्यवस्था कार्यान्वयन गर्न सरकारले 10 महिना अर्थात् 2081 वैशाख 1 गतेसम्म समय दिएको छ। त्यस्तै त काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेमा ज्ञान लिन केपी ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछाने मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि एमाले र राजसभामा त्यस्तो नभएको बताएका हुन्। एमाले कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छ, किनकि ज्ञान दिन केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छ, कार्यकर्ताले भगवानलाई सोध्नुपर्छ के गर्ने होला भगवानले भन्छन्। तर काङ्ग्रेसमा ज्ञान लिन प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छुक भएको भन्दै ज्ञान पनि कार्यकर्ताबाट पाइने उहाँको भनाइरहेको छ। काङ्ग्रेसले चुनाव जित्यो तर निराशा छ, अब किन निराशा छ भनेर खोज्नुपर्छ। प्रश्नको उत्तर तल गाउँमा बस्ने कार्यकर्तासँग छ, काङ्ग्रेसलाई माया गर्ने शुभेच्छुकहरूसँग छ। थापाले भने संसद सकिएपछि मेची महाकाली यात्रा गर्छु, कार्यकर्ता भेट्न चाहन्छु, हाम्रो ज्ञान तल्लो तहकै कार्यकर्तामा छ उनले भनेका छन्। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षमाथि नेभी सङ्घका कार्यकर्ताले मोसो दलेका छन्। लामो समयदेखि विभिन्न माग सम्बोधन नभएको भन्दै सोमबार अध्यक्ष महेश दाहाललाई नेभी सङ्घका विद्यार्थीहरूले घेरेर मोसो दलेका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र अनेकौं समस्या भएका र पटक पटक मागसहित ध्यानाकर्षण गराए पनि सम्बोधन नभएपछि बाध्य भएर मोसो दल्नु परेको एक विद्यार्थीले बताए। आफूहरूको माग व्यस्तता व्यवस्था गरेको र शान्तिपूर्ण आन्दोलनरत गरेर भिसी कार्यालयसँग वार्ता भए पनि आफ्ना मागहरू सम्बोधन नभएको उनीहरूले बताउँदै आएका छन्।
त्यस्तै त काठमाडौँ उपत्यकामा बागमती र त्यसका सहायक नदी सफा बनाउनका लागि यहाँका पहाडमा 198वटा पोखरी बनाइने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले वर्षामा पानी हुने र हिउँदमा रिचार्ज भएर छाड्न पनि मिल्ने गरी पोखरी बनाउने योजना ल्याइएको समितिका सूचना अधिकारी कमल अर्यालले बताउनु भएको छ। अहिले उपत्यकामा नदीमा वर्षामा बाढी पस्ने र हिउँदमा खोला पूर्ण रूपमा सुक्खा हुने समस्या छ। नदी सफा हुनलाई प्रशोधन केन्द्र आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, नदी पूर्ण रूपमा सुक्खा हुँदा पानी प्रशोधन हुँदैन। जति पानी बढ्यो पानी प्रशोधित हुँदै जान्छ। कुइएश्वरीमाथि धापमा जस्तै विभिन्न स्थानमा पार्क बनाइने समितिको भनाइरहेको छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने तथा हिउँदमा पानी रिचार्ज गरी वर्षामा बाढी नियन्त्रण हुने गरी धाप निर्माणको योजना रहेको अर्यालले जानकारी दिनुभएको छ। त्यसै त काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरेका छन्। काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको बताइएको छ। एक पक्ष स्थानीयहरू वर्षौँदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीयहरू बीच नै विवाद हुँदा अहिले स्थिति तनावग्रस्त छ। काठमाडौँ महानगरपालिकाले महानगरको 29 नम्बर वडाको वडा कार्यालय बनाउन भत्काउन थालेको छ। अहिले महानगरपालिकाले स्थानीयको विरोधका बीच डोजर चलाइरहेको छ। स्थानीयहरूले भने काठमाडौँ महानगरपालिकाको विरोध गरिरहेका छन्। त्यस्तै त जिल्लामा लम्पी स्किन सङ्क्रमणबाट पशु चौपायाको मृत्यु हुने क्रम बढेसँगै बिमा कम्पनीहरूले पशुधनको बिमा गर्न नै छाडिदिएका छन्। चितवनमा रहेका बिमा कम्पनीले पशुपालक कृषकको गाई भैँसीको बिमा नगरिदिएको भन्दै कृषकले आइतबार प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण गराए। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले विगत 1 महिनादेखि बिमा कम्पनीले गाई भैँसीको बिमा गर्न छाडेको बताए। पशु चौपायामा लम्पी स्किन रोग बढेसँगै बिमा कम्पनीले पशुधनको बिमा गर्न छाडेको र पहिले बिमा गरिएका पशुको समेत लम्पी स्किनबाट मृत्यु भएपछि बिमा रकम दिन ढिलासुस्ती गरेको उनको भनाइरहेको छ। चितवनमा क्रियाशील कुनै पनि निर्जीवन बिमा कम्पनीले अहिले पशु बिमा नगरेको उनीहरूले जानकारी गराएका छन्। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई टिकटक नबनाउन निर्देशन दिएको छ। मन्त्रालयले कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको सवारी साधन प्रयोग गरेर र कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाएको सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिएका छन्। त्यस्तै कार्यालयसँग सम्बन्धित कामबारे पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ। उनले भने यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइएमा अनुशासन नियम अन्तर्गत कारबाही गर्ने उनले जनाए। पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उच्छृङ्खल भएको भन्दै गुनासो आएकाले उक्त कदम चालिएको मन्त्रालयले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।